दस्तैको कम्बो त एकदमै राम्रो थियो, तिसको अफर चाहिँ केही पनि छैन। कहाँबाट नहुनु, कुटे पनि कुटुन, मारे पनि मारु नै साथीहरू। अब मात्र 1000 दुई पिस। हेर्नुहोस् त, यस्तो बबाल बबाल क्वालिटीको सामानहरू छ कि, आउटर ज्याकेटहरू, कोरियन टाइपको इन्चिटरहरू, कम्प्रेसर आउटरहरू, फर्मल सर्टहरू, छानेर जुन लगे पनि बबाल बबाल क्वालिटीको ट्राउजरहरू। यहाँ हेर्नुहोस् त ल, बियोस हुनु होला है साथीहरू, यो देखेर टाढा हुनुहुन्छ अनि यो भिडियो नहेर्नु होला, नजिक हुनुहुने साथीहरूले मात्रै पाउनुहुनेछ यो अफर। साइज कलेक्सन कोटेश्वरमा भोलि शुक्रबार र पर्सि शनिबार, त्यहाँ माथि स्पेसल 30 धमाका बम्पर सेल अफर आइसकेको छ। जुन लगे पनि छानेर दुई पिस लगे 1000, एक पिस मात्रै लान्छु भने मात्रै 600 रुपियाँमा बबाल धमाका। हेर्नुहोस्, लगभग लगभग 200-300 पिस हामीले यहीँ बेचेको, महँगो महँगो क्वालिटीको 1800, 2000, 2200, 2500 सामानहरू राखेका छौँ। स्टक क्लियरको लागि है साथीहरू, दसैँ पनि अब नजिक नजिक आउँदैछ, स्टक साइज कट सामान त कटाउनै पर्यो, सिद्धाउनै पर्यो, नयाँ सामान भर्नको लागि पुरानो स्टक सामानहरू त कटाउनै पर्यो। ल हेर्नुहोस्, तपाईँलाई एउटा रुमाल किन्न गयो त 500 र 600 भनेर बार्गेनिङ गर्नुपर्छ। यस्तो बबाल बबाल क्वालिटीको कलरवाला टी सर्टदेखि यस्तो आउटर पनि छ ल, यहाँ हामीले कतिमा बेचेको थियौँ, धेरैजना साथीभाइहरूले लिएर पनि जानुभएको थियो होला। मात्रै एक पिस लगे 600, दुई पिस लगे छानेर मात्रै 1000 बम्पर धमाका सेल लिन चाहनुहुन्छ भने सकेसम्म छिटोभन्दा छिटो दौडेर साइज कलेक्सन कोटेश्वर आइहाल्नु पर्नेछ। यति मात्रै होइन, जो साथीहरूलाई 39 र 40 साइज लाग्छ, यो स्पोर्ट सुज पनि मात्रै 1200 छानेर लिएर जान सक्नुहुनेछ। यहाँनिर लगभग 40-50 जोर बाँकी होला, हामीले यहाँ धोक्रैमा निकालेका छौँ, यहाँ देखाइदिउँ है। यति जुत्ता छ मात्रै 1200 है साथीहरू, यति धेरै सस्तो किन दियो भाइले भनेर तपाईँहरू खुल्दुली मच्चेको होला। 39 र 40 साइज मात्रै लगभग लगभग 40-50 जोर बाँकी रहेछ। तिजको स्पेसल धमाका दाजुभाइलाई अथवा औँसीमा माइत जान नपाउने दिदीबहिनीहरूको लागि, बाको सानो खुट्टा छ भने एक जोर यो लिएर जानुस्, एक वर्ष त मजाले ढुक्कले चल्छ, एकदमै कम्फर्टेबल, एकदमै फ्लेक्जिबल स्पोर्ट्स सुज। 39 र 40 साइज मात्रै छ, मात्रै 1200 रुपियाँमा है साथीहरू। यो धमाका छिटै नै सकिन्छ होला सायद, टाढा हुनुहुने साथीहरू भिडियोको त्यहाँ टाइमिङ र डेट हेरेर फोन गरेर मात्रै आउनु होला, अन्यथा तपाईँहरूलाई दुःख मात्रै पनि हुनसक्छ। लोकेसनको लागि कोटेश्वर चोकमा आएर कोटेश्वर चोकबाट नजिकै रहेको कृषि विकास ब्याङ्कको लाइनमा 3-4 घर कटेर रहेको छ हाम्रो साइज कलेक्सन। र अन्त्यमा साथीहरू, लाइक कमेन्ट अनि फलो पनि गरेर आउन नबिर्सिनुहोस् है।